कोरोना संक्रमण दर उकालो लाग्दै गर्दा करिब 1.5 लाख खोप म्याद सकिएर खेर गयो। खोप अभियान भने सुस्त। संघीय संसद लगायतका विशेष भवन निर्माणमा समेत ढिलाइ। ठेक्का सम्झौताको समय सकिएको 1 वर्षमा 80% मात्रै काम सम्पन्न। संविधान जारी भएको 7 वर्षपछि नागरिकता सम्बन्धी विधेयक पारित भएपछि नयाँ बहस सुरु। नागरिकताको विषयलाई दलहरूले फेरि पनि सौदाबाजी र चुनावी एजेन्डा बनाउने जोखिम कायमै। विश्व स्वास्थ्य संगठनद्वारा मंकी पक्सलाई विश्वव्यापी स्वास्थ्य आपतकालको रूपमा घोषणा। 75 देशमा 16,000 भन्दा बढी संक्रमित। र फ्रान्स युरोप कप महिला च्याम्पियनशिपको सेमी फाइनलमा प्रवेश। नेदरल्यान्ड 1-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा। कोरोना संक्रमण केही दिन यता उकालो लाग्ने क्रममा छ, तर खोप कार्यक्रम सुस्त बन्दा करिब 1.5 लाख मात्रा खोप खेर गएको छ। खोप अभियानमा आफै सुस्ताएको सरकारले संघ, प्रदेश र स्थानीय तहबीच समन्वय नगर्दा कोभिशिल्ड खोपको म्याद हिजो सकिएको हो। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार बागमती प्रदेशमा मात्र गत बुधबारसम्म 1,41,120 मात्रा कोभिशिल्ड खोप थियो। बिहिबार र शुक्रबार 56,000 खोप लगाइएको विभागले जनाएको छ। बाँकी 85,120 मात्रा कोभिशिल्ड खोपको म्याद हिजो सकिएको छ। बुधबारसम्मको तथ्याङ्क अनुसार प्रदेश 1 मा 11,000, हेटौँडा कोल्ड चेन स्टोरमा 36,000, टेक्युको कोल्ड चेन स्टोरमा 19,480 र गण्डकी प्रदेशमा 2,570 कोभिशिल्ड खोप मौजदात रहेकामा सबैको म्याद शनिबारै सकिएको छ। बुधबारदेखि शुक्रबारसम्म ती मध्ये कति खोप लगाइयो भन्ने तथ्याङ्क विभागसँग छैन। विभागले उपलब्ध गराएको साउन 7 गतिको तथ्याङ्क अनुसार सुदूरपश्चिमको बाजुरामा 2,700, कैलालीमा 2,290, कञ्चनपुरमा 1,400 खोप मौजदात छ। सुदूरपश्चिम प्रदेशमा कुल 8,220 मात्रा खोप मौजदात छ। कर्णालीको डोल्पामा 1,970, सुर्खेतमा 9,790, कालीकोटमा 1,540, जाजरकोटमा 1,200, सल्यानमा 8,600 खोप मौजदात छ। स्वास्थ्य सेवा विभाग आपूर्ति शाखाका वरिष्ठ फार्मेसी अधिकृत बडेबाबु थापाले करिब 1 लाख खोप खेर गएको हुन सक्ने बताउनुभयो। आपूर्ति शाखासँग कति खोप बाँकी छ र कति खोप लगाइयो भन्ने एकिन जानकारी नभएको उहाँले बताउनुभयो। प्रदेश स्वास्थ्य निर्देशनालयसँग पनि खोप कतिले लगाए भन्ने दैनिक विवरण छैन। अधिकृत थापाले खोप खपत कम भएका जिल्लाबाट अर्को जिल्लामा पठाउन आग्रह गरिने बताउनुभयो। उहाँले भन्नुभयो, हेटौँडामा खोप खपत भएको थिएन, बरु अरू जिल्लामा पठाउनु भनेका थियौं, तर अहिलेसम्म के गरिएको छ जानकारी आएको छैन। प्रधानमन्त्री, मन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, प्रदेश प्रमुख लगायत सरकारी उच्च पदस्थ अधिकारीको आवास निर्माण ठेक्का सम्झौताको म्याद सकिएको 1 वर्ष बितिसक्दा 80% मात्रै काम सकिएको छ। सम्झौता अनुसार आगामी असोज 16 मा सकिनुपर्ने संसद भवनको निर्माण त अहिलेसम्म 45% मा सीमित छ। मन्त्री, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षको आवास निर्माणको ठेक्का सम्झौता गत वर्ष कार्तिकमै सकिएको हो। शहरी विकास मन्त्रालयका सहसचिव एवं विशेष भवन निर्माण आयोजना प्रमुख दिलीप शेखर श्रेष्ठले भन्नुभयो, हेल्थ क्लब भवन, स्विमिङ पुल, सामुदायिक भवन र शहरी विकास मन्त्रालयको सम्पर्क कार्यालय भवन पनि बन्नेछ। यसको कुल ठेक्का रकम 40 करोड रुपियाँ रहेको आयोजनाले जनाएको छ। कोभिड-19 महामारीले गर्दा काम गर्न नपाएको समयले गर्दाखेरि कार्तिकसम्म थप गरिएको छ। यो नियम अनुसार नै भएको म्याद थप हो। यो बेलासम्म आवास निर्माणको काम सकिनेछ। मन्त्री आवासको ठेक्का श्रीको हनुमान जेबीले 2076 कार्तिकमा लिएको हो। करिब 96 रोपनीमा मन्त्री आवासका लागि 24 र प्रतिनिधि सभा, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षका लागि 1-1वटा भवन बनिरहेका छन्। ठेक्का रकम 1,03,40,00,000 रुपियाँ छ। प्रधानमन्त्री कार्यालयको सार्वजनिक भवनको इन्टिरियरका लागि ठेक्का मूल्याङ्कन भइरहेको छ। संसद भवनको ठेक्का भने 5,68,39,00,000 रुपियाँमा 2076 असोज 16 मा टुन्दी शेख जेबीले लिएको हो। यसको निर्माण 2079 असोज 16 मा नसकिने भएपछि समय थपेर 2079 चैत मसान्तसम्म पुर्याइएको छ। सिंहदरबार परिसरमा निर्माण थालिएको संसद भवनको भौतिक प्रगति 45% मा सीमित छ। भवनको इन्टेरियर, सुरक्षा भवन र श्रव्य दृश्य प्रणालीका लागि भने ठेक्का गर्ने तयारी भइरहेको आयोजनाले जनाएको छ। सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि 7 भवन बनिरहेका छन्। गत असोज 26 भित्रै 3 को निर्माण सक्नुपर्ने हो। समय सकिँदा भौतिक प्रगति 82% मा सीमित भएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
मुलुकमा नयाँ संविधान बनेको 7 वर्षपछि संसदबाट नागरिकता सम्बन्धी विधेयक पारित भएको छ। वर्षौंदेखि विवादित बन्दै आएको नागरिकता सम्बन्धी केही नयाँ प्रावधान सहित विधेयक पारित भएपछि त्यसबारे बहस भइरहेका छन्। मुख्य गरी वैवाहिक नागरिकताको विषयलाई लिएर दलहरूको परस्पर विरोधी धारणा आएका छन्, जसबाट दलहरूले राज्य र नागरिक बीच सम्बन्ध स्थापित गर्ने कड़ीको रूपमा रहेको नागरिकताको विषयलाई लिएर फेरि पनि राजनीतिक सौदाबाजी र चुनावी एजेन्डा बनाउने जोखिम कायमै छ। नागरिकता विधेयक 2 वर्ष अगाडि नै संसदबाट पारित हुने तर्खरमा थियो, तर तत्कालीन नेकपा पार्टीभित्र सहमति जुट्न नसक्दा विधेयक संसदमै अलपत्र अवस्थामा रहँदै आएको थियो। 2077 असार 7 गते सो विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेको थियो, तर नेकपाको विवादका कारण अगाडि बढ्न सकेन। पार्टीभित्रको अन्तर्कलहका कारण पुनः 2078 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गर्दै नागरिकता सम्बन्धी अध्यादेश ल्याएका थिए, तर त्यसलाई सर्वोच्चले 2078 जेठ 27 गते खारेज गरिदिएको थियो। तत्कालीन ओली सरकारले ल्याएको विधेयकलाई गत असार 24 मा हालको 5 दलीय गठबन्धन सरकारले फिर्ता गर्ने निर्णय गर्यो। सो निर्णय फिर्ता गर्दै गत असार 29 गते नयाँ विधेयक संसदमा पेश भएको थियो। एक हप्ता अगाडि मात्रै संसदमा पेश भएको सो विधेयकमा एमाले सहित केही साना राजनीतिक दलको असहमतिका बीच विधेयक संसदबाट बहुमतले पारित भएको हो। विधेयक पारितसँगै लाखौं नागरिकलाई नागरिकता दिने बाटो खुला भएको छ। जन्मको आधारमा नागरिकता पाएका आमा बुवाका छोराछोरीले पनि नागरिकता पाउने बाटो खुलेको छ। नागरिकता विधेयकमा व्यवस्था भएका अधिकांश स्वागत योग्य विषयले केही विवादास्पद विषय ओझेलमा परेको टिप्पणी भएका छन्। आम चुनावको चर्चा चलिरहेका बेला सरकारले हतारमा जस थाप्न विधेयक ल्याएको टीका टिप्पणी हुन थालेको छ भने कतिपयको आकलन कतै विधेयक राजनीतिक मुद्दा बन्ने त होइन भन्ने पनि छ। संसदमा विधेयक पारित हुने बेला असहमति जनाएको एमालेले पनि हाल विधेयक एमालेकै पहलमा आएको दावी गर्न थालेको छ। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङ भन्छन्, नागरिकता विधेयक हामीले नै पहल गर्यौं। हामी समेत नागरिकहरूलाई नागरिकता प्रदान गर्ने कुरामा, गैर आवासीय नेपालीहरूलाई संविधान बमोजिम गैर आवासीय नेपाली नागरिकता दिलाउने कुरामा, यी सबै कुराहरूमा हामी दृढतापूर्वक अघिल्लो पंक्तिमा उभिएका छौं। त्यसैले लामो समय अड्किएकाहरूले नागरिकता पाउने व्यवस्था भयो, यसमा हामी खुसी छौं। संसदबाट बहुमतले पारित भएको विधेयकमा गठबन्धनमा समाहित राजनीतिक दलका नेता नै सन्तुष्ट छैनन्। माओवादी नेता लीलामणि पोखरेल पनि गठबन्धनमा सन्तुलन कायम राख्न तथा निर्वाचनलाई लक्षित गर्दै हतारमा विधेयक ल्याइएको बताउँछन्। नागरिकता विधेयकमा भएको वैवाहिक अंगीकृतको व्यवस्थाले मुलुकमा दूरगामी असर गर्ने उनको तर्क छ। आगामी निर्वाचनलाई मध्यनजर गरेर ती युवाहरू जसले नागरिकता प्राप्त गर्न वञ्चित हुनेछन् उनीहरूलाई मात्रै फुकाउने कुरा गरिएको हो, उनीहरूलाई मात्रै नागरिक अधिकार प्रदान गर्ने कुरा गरिएको हो। त्यसो नगरेर वैवाहिक अंगीकृतको पनि व्यवस्था गर्नु त्यो चाहिँ बेठिक भएको छ। निर्वाचनलाई मध्यनजर गरेर उनीहरूले मतदान गर्ने अधिकारबाट वञ्चित नहुन् भन्नका निम्ति त्यो कुरा गर्ने, तर यसले त्यो जुन कुरा एड्रेस गर्नु थियो त्यो भन्दा अतिरिक्त गरिएको कुराहरू त्यो बेठिक भएको छ। नागरिकता विधेयकमा मुख्य गरी जन्मसिद्ध नागरिकता, आमाको नामबाट दिइने नागरिकता र गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्थालाई कतिपयले खुलेरै स्वागत गरे पनि महिला पुरुष समानताको हकमा भने विधेयक नआएको सत्ता पक्षकै सांसदको भनाइ छ। विधेयकले मधेस मुद्दालाई सम्बोधन गरे पनि महिलामाथि भने विभेद कायमै राखेको पूर्व मन्त्री एवं एकीकृत समाजवादीकी सांसद रामकुमारी झाँक्रीको भनाइ छ। उनी भन्छिन्, नेपाली छोरीले अथवा छोराले जसले बिहे गरेर ल्याए पनि उनका बीचमा नागरिकता दिने सन्दर्भमा अंगीकृतको सन्दर्भमा समानता कायम होस् र उनीबाट जन्मेका ती दम्पतिबाट जन्मेका बालबालिकाले नागरिकता पाउने समान प्रावधान होस् भन्ने हामी चाहन्थ्यौं। त्यो कुरा चाहिँ भएन। त्यो भएर यो एउटा राजनीतिक एजेन्डा पनि भयो। मक्सिर पहिलो साता आम निर्वाचन हुने चर्चा चलिरहेको छ। राजनीतिक दलको काम कारबाहीबाट जनता आजित भएका छन्। यही निर्वाचनको मुखमा हतारमा नागरिक रिजाउन विधेयक ल्याइएको भन्दै विरोध भइरहेका छन्। सरकारमा समाहित दलका नेताको अभिव्यक्ति सुन्दा नागरिकताकै अभावमा मताधिकारबाट वञ्चित नागरिक खुसी पार्न र उनीहरूलाई भोट बैंकको रूपमा निर्वाचनमा सहभागी गराउन फास्ट ट्र्याकमा विधेयक ल्याइएको भन्दै विरोध भएको छ। छिटो विधेयक ल्याइएको मन्त्री उमा रेग्मी नै स्वीकार गर्छिन्। धेरै नागरिकहरू नागरिकताबाट वञ्चित छन्, उनीहरू भोट हुन पाउँदैनन्। त्यसकारणले फास्ट ट्र्याकमा भए पनि यति चाहिँ ल्याइदिँदाखेरि धेरै नागरिकहरूले लाखौं लाख नागरिकहरूले नागरिकता पाउँछन्। त्यसले चाहिँ निर्वाचनमा पनि उनीहरू संलग्न हुन पाउँछन्। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकले वैवाहिक अंगीकृत नागरिकता प्राप्त गर्न पुराना ऐनको व्यवस्था कायम राखेको छ।
जस अनुसार विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेपछि निश्चित प्रक्रिया पूरा गर्दै नागरिकता पाउने भएका छन्। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नागरिकता पाउन केही समय सीमा तोक्नु पर्नेमा विधेयकले त्यसलाई सम्बोधन गर्न नसकेको भनेर प्रतिपक्ष सहित केही दलको असन्तुष्टि हो। संसदबाट बहुमतले पारित नागरिकता सम्बन्धी विधेयक प्रति मधेसवादी दलले भने सकारात्मक प्रतिक्रिया दिएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव भन्छन्, र यो नयाँ संविधान बनेपछि पनि नागरिकताबाट वञ्चित हुनु परेको थियो, त्यसका लागि पनि हामीले लडेका हौं नागरिकताका लागि। तर अहिले जुन नागरिकता विधेयक पास गराउन हामी संसदबाट सफल भएका छौं, यसलाई एउटा उपलब्धि नै मान्नु पर्दछ। आम नागरिकका सन्तानहरू नागरिकता विहीन भएर व्यवस्थापूर्ण तरिकाले उपेक्षित भएर जुन बाँच्नु परेको थियो, तिनलाई यसले राहत दिन्छ। प्रतिनिधि सभाबाट पारित विधेयक अब राष्ट्रिय सभामा पेश हुनेछ। त्यहाँबाट पनि विधेयक पारित भएपछि विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइनेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि राजपत्रमा प्रकाशित हुँदै लागू हुनेछ। नागरिकको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको नागरिकता जस्तो विषयमा राजनीतिक लाभ हानि वा सौदाबाजी गर्ने दलहरूको प्रवृत्ति स्वाभाविक देखिएको छैन। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। कान्तिपुर सविस्तार। प्रतिनिधि सभामा शुक्रबार करिब 7 घण्टा छलफल भएर बहुमतले पारित नागरिकता पहिलो संशोधन विधेयक 2079 बारे एमालेका प्रभावशाली नेताहरूले भने संसद बाहिर विवादास्पद अभिव्यक्ति दिएका छन्। सुर्खेत पुगेर एमाले महासचिव शंकर पोखरेल र बुटवलमा उपमहासचिव तथा सांसद प्रदीप गेवालीले नागरिकता विधेयकहरू विरुद्धको जनमत आफ्नो पक्षमा पार्न फरक खाले अभिव्यक्ति दिनुभएको हो। विधेयकहरूमा सामूहिक र एकल गरी प्रतिनिधि सभाका कुल 45 सदस्यले संशोधन प्रस्ताव दर्ता गराएका थिए। त्यसमध्ये 33 सांसद एमालेका तर्फबाट थिए। संशोधन प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा संशोधनको पक्षमा मतदान गरेका एमालेका सांसदले विधेयक नै पूर्ण रूपमा निर्णयार्थ प्रस्तुत गर्दा मौन रहेका थिए। यसरी संसदमा मौन रहेका एमालेका सांसदहरू सार्वजनिक कार्यक्रमदेखि सामाजिक सञ्जालसम्म विधेयकमा भएका र नभएका विषयमा अभिव्यक्ति दिइरहेका छन्। एमाले महासचिव शंकर पोखरेलले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पुगेर नागरिकता विधेयक पारित गर्न सत्तारूढ दलहरू लम्पसार परेको बताउनु भएको छ। 1 घण्टा 15 मिनट भाषण गरेका पोखरेलले भन्नुभयो, नागरिकता विधेयकमा एमालेले राष्ट्रिय हितका पक्षमा अडान राख्यो, सत्ता पक्ष लम्पसार भयो। प्रधानमन्त्री खोज्न भारत जानेहरूले यो देशको हितको नेतृत्व गर्न सक्छन् सक्दैनन्। प्रतिनिधि सभामा सदस्य समेत रहेका उपमहासचिव गेवालीले भने प्रतिनिधि सभाबाट पारित नागरिकता विधेयकमा उल्लेखै नभएको कुरा छ भनेर भ्रम फैलाउने खालको अभिव्यक्ति दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेक पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनता समाजवादी पार्टी जसपालाई समेत सहभागी गराएर समाजवादी केन्द्र निर्माणको पहल भइरहेको बताउनु भएको छ। जसपा विभाजन भए पनि दुवै पक्षलाई सामेल गरेर 5 दलीय गठबन्धनमा रहेका वामपन्थी दलहरू मिलेर नयाँ मोर्चा वा पार्टी एकीकरणसम्मको प्रयास भइरहेको दाहालको भनाइ छ। जनकपुरमा हिजो सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले नेता बाबुराम भट्टराई सहित समाजवादी केन्द्र बनाउन लागि बताउनुभयो। बाबुरामजीले अर्को बनाउने पार्टी पनि गठबन्धन भन्दा बाहिर हामी हुँदैनौ नै उहाँहरूले भनिराख्नु भएको छ। त्यसकारण उहाँहरू पनि गठबन्धन भन्दा बाहिर जाने स्थिति छैन। गठबन्धन भित्र भएका सबै वामपन्थी पृष्ठभूमिका सबै समूहसँग हामीहरूको कुरा चलिराखेका छ। त्यसमा माधवजीहरूसँग, उपेन्द्रजीहरूसँग, बाबुरामजीसँग र अब वामदेवजी पनि त्यसमा अहिले मिसिनु भएको छ। र हामीले गठबन्धन भित्रका वामपन्थीहरूको बीचमा एउटा राम्रो समझदारी बनाउनु पर्छ र सकियो भने चुनावी खालको एउटा विशेष मोर्चा पनि हुन सक्छ। भोलि पार्टी एकताको लागि संयोजन समिति पनि हुन सक्छ भनेर हाम्रो छलफल चलिराखेका छ। अन्तिम निर्णय भइसकेका छैन। सम्भवतः केही दिनभित्र हामी एउटा निर्णयमा पुग्छौँ। समाजवादी केन्द्र निर्माण वामपन्थी एकता जस्तै भएको उहाँको भनाइ थियो। जसपा अध्यक्ष उपेन्द्र यादव समेत समाजवादी केन्द्रमा सहभागी हुने हो भन्ने प्रश्नमा दाहालले भन्नुभयो, एकता भयो भने त्यो वास्तवमा समाजवादी केन्द्र जस्तै हुन पुग्छ। त्यो वामपन्थी एकता भन्नु र समाजवादी केन्द्र भन्नु उस्तै हो। के उपेन्द्र यादव पनि त्यसमा आउन सक्नुहुन्छ? चुनावी मोर्चामा उहाँ पनि हुँदै हुनुहुन्छ, आउनु पनि हुन्छ भन्ने लाग्छ हामीलाई। समाजवादी केन्द्र बनाउँदाखेरि उहाँलाई आउन अप्ठ्यारो हुने जस्तो हामीले केही मानेनौँ। अर्को एक प्रसङ्गमा माओवादी केन्द्रका अध्यक्ष दाहालले आफ्नो हालैको भारत भ्रमणबारे भ्रम सृजना गरिएको बताउनु भएको छ। दूतावासमा कंग्रेस नेत्री आरजु देवासँगको सामान्य भेटघाटलाई गलत व्याख्या गरिएको उहाँले गुनासो गर्नुभयो। यो सब हावा कुरा हो। यो चाहिँ एक खालको भ्रम फैल्याउने कुनै न कुनै गिरोहले गरेको आपराधिक हल्ला हो। त्यसमा कुनै सत्यता छैन। त्यो हुन सक्ने कुरा पनि होइन। आरजु उपचारको क्रममा दिल्लीमा हुनुहुन्थ्यो।
नेपाली राजदूत हाम्रो शङ्कर शर्माले मलाई ब्रेकफास्ट मिटिङ भनेर बिहान बोलाउनु भएको थियो दूतावासमा। त्यही उहाँले आर्जुलाई पनि बोलाउनु भएको र एकछिन हामी त्यही दूतावासमा ब्रेकफास्ट गर्ने बेला सँगै बसे हो। अरू केही कुरा अरू कसैसँग त्यो हुन सक्ने कुरा पनि थिएन। त्यसकारण यस्ता चाहिँ वाहियात र तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सतर्क हुन म तपाईँ सबै पत्रकार साथीहरू र तपाईहरू माध्यमबाट आम जनतालाई पनि अनुरोध गर्छु। दाहाल भारत भ्रमणबाट फर्केपछि खास गरी एमालेका नेता कार्यकर्ताले भारतमा पुगेर दाहालले सत्ताका लागि कांग्रेस नेत्री आरजु देवासँग समझदारी गरेको भन्दै टिप्पणी गरिरहेका छन्। शैक्षिक कार्यक्रम अस्तव्यस्त देखिएको त्रिभुवन विश्वविद्यालयको आर्थिक अवस्था पनि डामाडोल बन्दै गएको छ। विश्वविद्यालयले लक्ष्यभन्दा 50% कम मात्रै आमदानी गर्दै आएको छ भने बेरोजु अर्बौं रुपियाँ पुगेको छ। त्रिवीको सबैभन्दा आमदानी गर्ने मध्येको चिकित्सा शिक्षा अध्ययन संस्थान IOM नै पछिल्लो वर्ष आर्थिक रूपमा खुम्चिँदै गएको छ। त्रिवीका उपकुलपति धर्मकान्त बास्कोटाले गत साता चिकित्सा शिक्षा ऐनका कारण IOM को आमदानी घटेको बताउनुभयो। अन्य निकायको अवस्था पनि उस्तै छ। त्रिवी अन्तर्गतका संस्थान, संकाय, क्याम्पस र विभागले लक्ष्य अनुसार कमाई गर्न सकेका छैनन्। गत वर्ष करिब 11 अर्ब रुपियाँ आमदानी गर्ने लक्ष्य लिएर पनि त्रिवीले 5 अर्ब रुपियाँ मात्रै आमदानी गर्यो। अघिल्लो आर्थिक वर्षमा 13 अर्ब 26 करोड 71 लाख रुपियाँ खर्च गरेको त्रिवीले आन्तरिक आयबाट 38% मात्रै खर्च धानेको थियो। पछिल्ला वर्षमा अध्यापक र कर्मचारीको अवकाश सुविधामा आमदानीको अधिकांश रकम खर्च हुँदा विश्वविद्यालय आर्थिक सङ्कटबाट गुज्रिन थालेको छ। बाँकी र बर्दियाका स्थानीय तहहरूले करारमा कार्यरत कर्मचारीलाई निष्कासन गर्न थालेपछि अदालतले त्यसमा रोक लगाएको छ। तुलसीपुर उच्च अदालत नेपालगञ्ज इजलासले स्थानीय सरकार सञ्चालन ऐन विपरीत कर्मचारी हटाएको भन्दै कर्मचारीलाई काममा फिर्ता बोलाउन आदेश दिएको छ। थप विवरणसहित नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। स्थानीय तहको निर्वाचन सकिए लगतै बाँकेको खजुरा गाउँपालिकाले करारमा रहेका कर्मचारीमाथि निशाना साध्यो। असार 22 गते 60 जना कर्मचारीको म्याद थप नगर्ने निर्णय गाउँपालिकाले गरेको थियो। जिल्ला समन्वय समितिले पनि त्यसको विरोध गर्यो। 15-16 वर्षदेखि करार सेवामा कार्यरत कर्मचारीले आफूलाई हटाउने निर्णय स्थानीय सरकार सञ्चालन ऐन विपरीत भएको भन्दै तुलसीपुर उच्च अदालत नेपालगञ्ज इजलासमा रिट दायर गरेका थिए। अदालतले निकालिएका कर्मचारीलाई हाजिर गराउन र काम नरोक्न आदेश त दिएको छ नै, स्थानीय सरकारको नियत माथि समेत अंकुश लगाएको छ। अधिवक्ता विकास आचार्यले भने त्यो निर्णय नै दूषित देख्यो अदालतले। दुईटै पक्षको झिकाएर छलफल गरेर अन्तरिम दिने कि भन्ने सम्बन्ध पनि कुर्नु परेन अदालतलाई। त्यो भन्दा पहिले नै त्यो निर्णय के देखियो भने गलत देखियो। त्यसैको आधार उहाँले गरिएका कामकाजलाई नरोक्नु, काममा लगाउनु भनेर जुन अन्तरिम अल्पकालीन अन्तरिम आदेश दियो। बाँकेकै जानकी गाउँपालिकाले पनि करारमा भर्ना भएका मध्ये केहीलाई हटाएको थियो, जबकि नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र नरैनापुर गाउँपालिकाले कसैलाई निष्कासन गरेका छैनन्। कुनै पालिकाले निष्कासन गर्ने र कुनैले करारका कर्मचारीको सेवा अवधि नवीकरण गर्ने फरक प्रवृत्ति देखिएको छ। यस्तै राजनीतिक पूर्वाग्रहका कारण निष्कासन गरिएको बताउँछन् बर्दिया ठाकुरबाबा नगरपालिकाका कर्मचारी सीताराम रिजाल। पालिकाबाटै यसको निकास आउँछ कि भनेर हामीले त्यहाँ ज्ञापन पत्र चढाएका थियौँ। त्यसको उत्तर अहिलेसम्म आएन र हामीले पाएनौँ। अब त्यसको लागि हामीले कहीँ न कहीँ कानुनी उपचारको लागि जानुपर्छ भन्ने हिसाबले हामी यो उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा अहिले जाने तयारीमा छौँ। बिना जानकारी निष्कासन गरिएका मध्ये कतिपय कर्मचारीलाई नगरपालिकाका प्रमुख र उपप्रमुखले आफ्नो पार्टीको सदस्यता दिएर पुनः बहाली गरेको समेत पाइएको छ। ठाकुर बाबा नगरपालिकाले निकालेका पनि न्याय खोज्दै तुलसीपुर उच्च अदालत नेपालगञ्ज इजलासमा पुगेका जगदीश साई भन्छन् 84 जना टोटल हामी करार कर्मचारी छौँ। 84 जना मध्ये पहिलो लिस्टमा चाहिँ 34 जनालाई हटाउने आधिकारिक सूचना आयो। आइसकेपछि त्यो 34 जनामा पनि चुप्पै भित्र बोलाएर आफ्नो पार्टी सदस्यता कार्ड लिएर त्यसरी छुट्टै राखिएको छ। बाँके बर्दियासँगै धेरै स्थानीय सरकारले करारका कर्मचारी निष्कासन गर्ने होडमा छन्। यस्तो बेलामा तुलसी
तुलसीपुर उच्च अदालत नेपालगञ्ज इजलासले अघिल्लो सरकारले राखेका कर्मचारीलाई राजनैतिक पूर्वाग्रहका आधारमा हटाउनबाट रोकेपछि बर्दियामा स्थानीय तहले निष्कासन गरेका कर्मचारी पनि न्याय माग्न उच्च अदालत पुगेका छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। नेपालगञ्ज रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भैरवा लुम्बिनी क्षेत्रमा विद्युत अभावको समस्या समाधान गर्न 7 वर्ष अघि थालिएको बुटवल लुम्बिनी 132 केबी प्रसारण लाइन आयोजना सञ्चालनमा आएको छ। बुटवलको योगी कोटी स्थित राष्ट्रिय प्रसारण लाइनसँग जोडिएपछि सञ्चालनमा आएको हो। त्यहाँबाट 200 मेगावाट क्षमताको विद्युत मैनहिया सब स्टेशनमा जोडिएको छ। यसअघि योगी कुटीबाट ल्याइएको विद्युत लाइन 80 मेगावाट क्षमताको थियो। आयोजना अन्तर्गत भैरवा नजिकै मैनहियामा सब स्टेशन बनाइएको छ। भैरवा लुम्बिनी क्षेत्रको बढ्दो शहरीकरण र औद्योगिकरणका क्रममा बढ्दो विद्युतको मागलाई विद्युत प्राधिकरणले थेग्न सकेको थिएन। आवश्यकता अनुसारको विद्युत योगी कुटीको राष्ट्रिय प्रसारण लाइनबाट ल्याउने बाटो नै थिएन। 80 मेगावाट मात्रै विद्युत ल्याउन सकिएको क्षमताको तारबाट 100 मेगावाट विद्युत ल्याएर बाँड्दा भैरवा लुम्बिनी क्षेत्रमा ओभरलोडका कारण बारम्बार विद्युत आपूर्तिमा अवरोध हुने गरेको थियो। आयोजना अन्तर्गत निर्मित मैनहिया सब स्टेशनबाट 40 मेगावाट उपलब्ध गराइएको आयोजनाका प्रमुख हरिप्रसाद पाण्डेले बताउनुभयो। मोबाइल ब्रोडब्यान्ड सेवा प्रयोग गर्ने ग्राहकको संख्या बढिरहँदा इन्टरनेटको स्पिड भने घटेको देखिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको वैशाखको एमआइएम रिपोर्टमा मोबाइल ब्रोडब्यान्ड सेवाका ग्राहक 2078 वैशाखको तुलनामा 33.8%ले बढी छन्। देशभर कुल 2,87,70,039ले मोबाइल ब्रोडब्यान्ड सेवा लिएका छन्। तर लगभग यही अवधिमा मोबाइल ब्रोडब्यान्डको स्पिड भने घटेको छ। स्पिड टेस्ट ग्लोबल इन्डेक्समा विश्वका 139 देशमध्ये जुन महिनामा मोबाइल ब्रोडब्यान्ड मिडियन स्पिडमा नेपाल 113औं स्थानमा छ। इन्टरनेटको गति मापन गर्ने अमेरिकी अनलाइन सेवा ओक्लाले सार्वजनिक गर्ने यो सूचकाङ्कमा गत वर्षको जुनमा नेपाल 97औं स्थानमा थियो। यसपालि सूचकाङ्कमा नेपाल 16 अङ्कले तल झरेको छ। विश्व स्वास्थ्य संगठन WHO ले मंकी पक्सको महामारीलाई विश्वव्यापी स्वास्थ्य आपतकालको रूपमा घोषणा गरेको छ। संक्रमण दर बढेपछि WHO ले उच्च सतर्कताको सूचना जारी गरेको बीबीसीले जनाएको छ। WHO को आपतकालीन समितिको दोस्रो बैठकपछि सो घोषणा भएको हो। संगठनका अनुसार 75 देशबाट अहिलेसम्म 16,000 भन्दा बढी नागरिक मंकी पक्सबाट संक्रमित भएको WHO का महानिर्देशक टेड्रोस अधानम गेब्रेससले बताउनु भएको छ। यस्तै अहिलेसम्म 5 जनाको मंकी पक्सका कारण मृत्यु भएको छ। विश्वमा हाल कोरोना भाइरसको आपतकाल अन्त्य भएको छैन भने पोलियो उन्मूलनका निम्ति आपतकालको अवस्था नै छ। आपतकाल घोषणापछि मंकी पक्स विरुद्धको भ्याक्सिन बनाउन र भाइरस रोकथामका लागि कदम चाल्न सहयोग पुग्ने विश्वास गरिएको छ। मंकी पक्स सन् 1950 मा सेन्ट्रल अफ्रिकामा पहिलो पटक देखिएको थियो। मंकी पक्सलाई फिभर जस्तै मानिएको छ। फिभर रोग लगाउने भाइरसको प्रजातिबाट यो रोग यसलाई फेरि सुन्नुहोस्। मंकी पक्सलाई बिफर जस्तै मानिएको छ। बिफर रोग लगाउने भाइरसको प्रजातिबाट यो रोग सर्ने विज्ञानले बताएका छन्। अब खेल प्रसङ्ग। फ्रान्स युरोकप महिला च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। गैराती भएको क्वार्टर फाइनलको खेलमा नेदरल्यान्ड्सलाई 1-0 गोल अन्तरले हराएको फ्रान्स अन्तिम 4 मा प्रवेश गरेको हो। खेलको अतिरिक्त समयको 102औं मिनेटमा फ्रान्सका लागि पेनाल्टी मार्फत इच पेरिसेटले गरेको रोमाञ्चक गोल नै जितका लागि पर्याप्त भयो। सेमी फाइनलको खेलमा फ्रान्सले अब बुधबार जर्मनीसँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिक बदली रही केही स्थानमा मेघ गर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बिरगी 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त भरे साँझ 6:58 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल विदा माग्छौँ। नमस्कार।